तपाईहरु सबजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। होप फर टुडे कार्यक्रममा म तपाईहरुलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। प्रिय तपाईहरुको बीचमा फेरि आज यो श्रृंखलामा परमेश्वरको सन्देश लिएर म उपस्थित भइसकेको छु अनि आज तपाईहरुको बीचमा म फेरि प्रार्थनाको विषयमा परमेश्वरको सन्देशबाट बोल्न गइरहेको छु। प्रिय आजको वचनको शीर्षक छ, कस्तो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। मती 9:29 अनुसार प्रभुको वचनले यहाँ यसरी भन्दछ, तब उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अनि प्रियहरू, विश्वास भनेको के हो? विश्वासको विषय म एक दुईवटा कुरा बताउन चाहन्छु। प्रियहरू, परमेश्वरले जहिले पनि विश्वास ले भरिएको प्रार्थनाको उत्तर दिनुहुन्छ। त्यस कारणले विश्वास भने के हो? प्रिय, म विश्वास गर्छु परमेश्वर येशूले यो गर्न सक्नुहुन्छ। यो चाहिँ तथ्य हो, फ्याक्ट हो। अर्को, म विश्वास गर्छु परमेश्वर येशूले यो गर्न सक्नुहुन्छ। यो चाहिँ आशा हो। मलाई निश्चित विश्वास छ परमेश्वर येशू ख्रीष्टले गर्नुहुनेछ। त्यस कारणले गर्दा प्रियहरू, हामीलाई चाहिएको विश्वास चाहिँ, म निश्चित विश्वास गर्छु परमेश्वर येशू ख्रीष्टले गर्नुहुनेछ। त्यस कारणले यो विश्वास चाहिँ बाइबलले विश्वास हो। त्यस कारणले विश्वासले भरिएको प्रार्थनाको उत्तर परमेश्वरले जहिले पनि दिनुहुन्छ। त्यस कारण त हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो। प्रेरु, इच्छा गर्नु चाहिँ विश्वास गर्नु होइन। इच्छा त सबैले गर्दछ, फेरि बताउन चाहन्छु, इच्छा गर्नु चाहिँ विश्वास गर्नु होइन। तपाईँले गोलबेडाको बिउ लिएर भूमिमा रोप्नुभयो अनि केही महिनापछि तपाईँ गएर हेर्दाखेरि त्यो गोलमेडा फलीको पाउनुभयो भने त्यो चाहिँ आश्चर्य कर्म होइन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, त्यो तपाईँले रोपेको गोलमेडा फल्नु चाहिँ आश्चर्य कर्म होइन। त्यो त तपाईँले परमेश्वरको नियम अनुसार जमिनसँग सहभागी भएर गरेको कामको परिणाम हो। त्यस कारणले गर्दा यो चाहिँ आश्चर्य कर्म होइन। त्यस कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचन अनुसार प्रार्थनाको उत्तर आउनको लागि चाहिँ हामीले विश्वास साथ प्रार्थना गर्नुपर्छ। तपाईँको विश्वास अनुसार तपाईँको आश्चर्य कर्म हुन्छ। तपाईँको शिक्षा अनुसार आश्चर्य कर्म हुँदैन। तपाईँको क्षमता अनुसार आश्चर्य कर्म हुँदैन। तपाईँ कति असल हुनुहुन्छ र तपाईँले कस कसलाई चिन्नु भएको छ भन्ने कुराले पनि आश्चर्य कर्म हुँदैन, किनकि परमेश्वरको वचनले भन्छ तिम्रो विश्वास अनुसार नै होस्। यदि तपाईँ प्रत्येक प्रार्थनाको उत्तर पाउनुहुन्छ भने तपाईँको प्रार्थना चाहिँ विश्वासले भरिएको हुनुपर्दछ। त्यस कारण त नयाँ करारमा जहाँ पनि लेखिएको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अझ तपाईँलाई स्पष्ट पार्नको लागि म अर्को एउटा खण्ड तपाईँको बिचमा राख्न चाहन्छु। त्यो चाहिँ हिब्रू 11:6। त्यहाँ यसरी लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। यदि तपाईँ र मेरो हृदयभित्र तपाईँ र मैले प्रार्थना गर्दाखेरि प्रियहरू, यदि बाइबलले विश्वास अनुसार हामीले प्रार्थना गरेनौँ भने हाम्रो प्रार्थनाको उत्तर आउँदैन। त्यस कारणले गर्दा विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भनेर परमेश्वरको खण्डले यसरी बताउँदछ। अझ हामी गहिराईमा जानको लागि हामी यी कुराहरू फेरि हेर्नेछौँ। अझ तपाईँले अर्को खण्डलाई हेर्नुभयो भने एपिसी 2:8 लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। हामीले मुक्ति नै विश्वासबाट पाएका छौँ भने हाम्रो प्रार्थना
उत्तर पनि हामीले पाउनको लागि हामीले विश्वासद्वारा प्रार्थना गर्नुपर्ने हुन्छ। जब हामी फेथ फिल्ड प्रार्थना गर्दछौँ हामीले प्रार्थनाको उत्तर पाउँछौँ। अनि कसैले यसरी भनेका छन्, फेथ इज द करेन्सी अफ हेभेन। प्रेरु म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीले किन प्रार्थना गर्नै पर्छ भन्ने विषय पनि तपाईँ र मेरो मनमा प्रश्न आउन सक्छ। प्रेरु प्रार्थना चाहिँ मानिसले बाहेक अरू कसैले गर्न सक्दैन। सबै धर्मका मानिसहरूले आफ्नो विश्वास अनुसार प्रार्थना गर्दछन्। कष्टको समयमा नास्तिकहरूले पनि प्रार्थना गर्दछन्। प्रेरु गाईले प्रार्थना गर्न सक्दैन, भैँसी चराचुरुङले प्रार्थना गर्न सक्दैन। हरेक संस्कृतिभित्र प्रार्थना गर्ने कुरा अनिवार्य छ। त्यसकारणले परमेश्वरले हामीलाई प्रार्थना गर्नको लागि सृष्टि गर्नुभएको कारणले गर्दा हामीले गर्ने प्रार्थना चाहिँ विश्वासले भरिएको हुनुपर्छ। हामीहरू परमेश्वरको स्वरूपमा बनाइएका छौँ, त्यसकारणले परमेश्वरको स्वरूपमा बनाइएको कारणले गर्दाखेरि हामीले बाहेक अरूले प्रार्थना गर्न सक्दैन। त्यसकारणले परमेश्वरसँग कुराकानी गर्ने अथवा प्रार्थना गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। उपदेशक 3:11 भन्छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ, उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। परमेश्वरले हरेक कुरा उहाँको समय सुन्दर बनाउनुहुन्छ अनि मानिसको हृदयमा चाहिँ अनन्तता छ। त्यस कारणले गर्दा मानिसले परमेश्वरसँग कुरा गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले प्रियहरू म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीलाई थाहा छ प्रार्थना गर्नुपर्छ भन्ने। प्रियहरू प्रत्येक क्रिस्चियनलाई थाहा छ प्रार्थना गर्नुपर्छ भन्ने विषयमा। तर हामी सबैजना प्रार्थना गर्नुपर्छ भन्ने कुरो थाहा पाउँदै पनि यी कुरामा चाहिँ हामी अनुशासित छैनौँ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यीशु ख्रीष्टको आफ्नै हातले छानेका 12 चेलाहरू मध्ये 1 चेलाले भने हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। यीशुको आफ्नै हातले छानेका यीशु सँगसँगै बसेका मानिसहरू त प्रार्थना गर्न सिकाउनुहोस् भनेर प्रभुलाई अनुरोध गरे भने हामी त ख्रीष्टको आफ्नै हातले छानेका मानिसहरूमा पर्दैनौँ भने हामीलाई त प्रार्थना गर्न सिक्नुपर्ने आवश्यकता छ। त्यस कारणले प्रियहरू अरू कसैले अझ अरू खण्डमा हेर्नु भने यीशुले प्रार्थना गर्दाखेरि उहाँका चेलाहरू सुतिरहेको कुरा बाइबलले बताउँदछ। त्यस कारणले विश्वासीहरूले प्रार्थनाको विषयमा चाहिँ धेरै कुरा गर्छन् तर प्रार्थना चाहिँ एकदमै कम गर्छन्। अनि म तपाईँलाई विन्ती गर्न चाहन्छु, तपाईँले कस्तो किसिमको प्रार्थना गरिराख्नु भएको छ? के तपाईँले विश्वासले भरिएको प्रार्थना गरिराख्नु भएको छ? परमेश्वरको वचनले भन्छ तिम्रो विश्वास अनुसार नै होस्। अनि म तपाईँलाई विन्ती गर्न चाहन्छु, प्रार्थना चाहिँ धार्मिक मन्त्र होइन तर विश्वास सहितको काम हो। यो चाहिँ मन्त्र तन्त्र जस्तो होइन। अनि म तपाईँलाई विन्ती गर्न चाहन्छु, प्रार्थना चाहिँ आगो निभाउने फायर एक्सटिङ्विसर जस्तो पनि होइन। म तपाईँलाई चाहन्छु, कतिजना मान्छे चाहिँ असल दिनमा चाहिँ प्रार्थना गर्दै नगर्ने तर खराब दिन आइसकेपछि चाहिँ प्रार्थना गरेको गरै गर्ने अनि त्यो आगो निपाउने अग्नि नियन्त्रक जस्तै उनीहरू एकदमै रिमोट कन्ट्रोल जस्तै दुःख परिसकेपछि फायर प्रार्थनालाई चाहिँ फायर एक्सटिङ्विसरको रूपमा अर्थात् प्रार्थनालाई चाहिँ अन्तिम विकल्पको रूपमा चाहिँ हामीले हेर्नु हुँदैन। प्रियहरू म तपाईँलाई विन्ती गर्न चाहन्छु, दाउदले कुनै पनि लडाइँ गर्नुभन्दा अगाडि जहिले पनि प्रार्थना गरेर लडेको कारण उनले सधैँ युद्धमा विजय पाए। त्यस कारणले प्रियहरू म तपाईँलाई विन्ती गर्न चाहन्छु, प्रार्थनालाई चाहिँ लास्ट रेसर्टको रूपमा होइन तर प्रार्थनालाई चाहिँ प्रारम्भिक स्टेपको रूपमा तपाईँले प्रयोग गर्नुहोला। अनि म तपाईँलाई अर्को कुरो पनि चाहन्छु, प्रार्थना चाहिँ पछुतो र गल्तीलाई कम गर्ने रीतिथिति पनि होइन। आज कतिजना मान्छे चाहिँ एकदमै प्रार्थना गर्छन्, सायद उनले धेरै प्रार्थना गरेको चाहिँ उनीहरूको गल्ती कम हुँदै जान्छ। म तपाईँलाई विन्ती गर्न चाहन्छु, मत्ती 6:7 भन्छ,
प्रार्थना गर्दा अन्य जातिहरू जस्तै व्यर्थैमा नबरबराऊ, किनकि धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरूको विचार हुन्छ। त्यस कारणले म तपाईँलाई विन्ती गर्न चाहन्छु, सधैँ एउटै प्रार्थना पनि नगर्नुहोस्। डोन्ट सी प्रेयर एज अ ड्युटी, सी एज अ डिलाइट, सी एज अ ब्लेसिङ नट एज अ बर्डन। त्यस कारणले प्रार्थनाको प्रमुख जग भनेको के हो त? प्रार्थनाको प्रमुख जग भनेको चाहिँ विश्वासले भरिएको प्रार्थना। अनि म तपाईँलाई विन्ती गर्न चाहन्छु, यदि यी दिनहरूमा तपाईँ प्रार्थना नगरेर बाइबल नपढेर आशा गुमाइराख्नु भएको छ भने म तपाईँलाई प्रार्थनाका मुख्य कुराहरू बताउन चाहन्छु। प्रियहरू, म तपाईँलाई विन्ती गर्न चाहन्छु, यीशु ख्रिस्ट चाहिँ तपाईँ र मसँग कुरा गर्न मन पराउनुहुन्छ। तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर, प्रियहरू, तपाईँ र मसँग कुरा गर्न मन पराउनुहुन्छ। अब प्रश्न चाहिँ, तपाईँ चाहिँ उहाँसँग कुरा गर्न मन पराउनुहुन्छ कि मन पराउनुहुन्न? परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि प्रेममा चाहिँ कुराकानीको आवश्यकता छ। यदि हामी प्रेम गर्छौँ भनेर भन्छौँ भने त्यहाँ चाहिँ सञ्चार हुनु आवश्यकता छ। भजन सङ्ग्रह 103:13 भन्छ, जसरी बाबुले आफ्ना छोराछोरीलाई टिठाउँछन् त्यसरी नै उहाँका भए मान्यहरूलाई परमप्रभुले टिठाउनुहुन्छ। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, जब ससाना नानीहरू बढ्दै जान्छन् उनीहरूले सबभन्दा पहिला कोसिस गर्ने भनेको चाहिँ बोल्नको लागि हो। प्रियहरू, त्यस कारणले हामी निर्धक्क भएर प्रार्थना गर्नुपर्छ, बिना लाज, बिना डर, अनि प्रियहरू, बिना झिझावट र बिना अप्ठ्यारो मानेर हामीले प्रार्थना गर्नुपर्छ, किनकि परमेश्वर चाहिँ हामीसँग कुरा गर्न मन पराउनुहुन्छ। जसरी एउटा सानो बालकले हुर्किँदै गर्दाखेरि उसले बोल्नलाई कोसिस गर्छ, हामीले पनि परमेश्वरमा बलियो हुनको लागि, प्रार्थना गर्नको लागि, परमेश्वरसँग कुराकानी गर्नको लागि हामीले आफूले आफूलाई अभ्यस्त गराउनुपर्छ। अनि दोस्रो प्रार्थनाको जग भनेको चाहिँ प्रार्थना एक परमेश्वरसँगको कुराकानी हो, यो चाहिँ समारोह होइन। त्यस कारणले गर्दा म तपाईँलाई विन्ती गर्न चाहन्छु, प्रार्थनामा प्रियहरू बोल्नको साथसाथै सुन्ने कुराको पनि अनिवार्यता छ। संचार चाहिँ कहिले पनि एकोरो हुँदैन, दोहोरो हुन्छ। आज धेरैजना मान्छेहरूले एकोरो प्रार्थना गरिरहेका छन्, खा आफू मात्र बोल्ने तर परमेश्वर बोलेको कहिले पनि नसुन्ने। त्यस कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन्छु, प्रार्थना गर्न चाहिँ कुनै नियम, प्रतिबन्ध, उपनियमहरू छैनन्। त्यसले प्रार्थना गर्नलाई यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुरो बाइबलमा काहीँ पनि छैन। अनि तेस्रो प्रार्थनाको जग भनेको चाहिँ प्रार्थना चाहिँ एउटा सम्बन्ध हो, कुनै रीति होइन। त्यस कारणले गर्दा प्रार्थना भनेको यो सबै परमेश्वरसँग नजिक हुनको लागि हो, यो सबै परमेश्वरसँग कुरा गर्नको लागि हो, यो सबै परमेश्वरसँग परिचित भएर, नजिक भएर अझ उहाँलाई बढी चिन्न र जान्नको लागि हो। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रार्थना चाहिँ ड्युटी होइन, यो चाहिँ प्रिभिलेज हो। त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थनाको अर्को जग भनेको चाहिँ परमेश्वरले निष्कपट र सरल प्रार्थनाहरू सधैँ सुन्नुहुन्छ। भजन सङ्ग्रहमा 150 भजन सङ्ग्रहहरू छन्, त्यसमा 50 अध्याय चाहिँ विलापका प्रार्थनाहरू छन्। अनि प्रियहरू, त्यहाँ प्रार्थना गर्दाखेरि कस्तो कस्तो चोट परेको थियो भनेर विलापको प्रार्थना चाहिँ 50 अध्यायहरू छन्। त्यस कारणले गर्दा बाइबलको 66 अध्यायमा एउटा अध्याय त विलापको पुस्तक मात्र छ। त्यस कारणले म तपाईँलाई विन्ती गर्न चाहन्छु, परमेश्वरको वचन मती 6:5-8 तपाईँले हेर्नुभयो भने त्यहाँ कुरा यसरी लेखेको छ, जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहौ,
परमेश्वरको वचनले भन्छ, त्यस कारणले तिम्रो हृदयदेखि प्रार्थना गर, प्रियहरू परमेश्वरलाई ढोङ्गी भएर धार्मिकपन देखाएर प्रार्थना नगर भनेर परमेश्वरको वचनले प्रियहरू यहाँनिर बताउँदछ। फेरि बिन्ती गर्न चाहन्छु, हिब्रू 10:22 यसरी लेख्छ, हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ। त्यहाँ चाहिँ हाम्रो हृदय चाहिँ चोखो हुनुपर्छ, हामीले गर्ने प्रार्थना चाहिँ निष्कपट हुनुपर्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यीशु ख्रिस्ट चाहिँ तपाईँ र मसँग कुरा गर्न मन पराउनुहुन्छ, यसले हामीलाई प्रार्थना गर्नलाई प्रेरणा दिन्छ। दोस्रो, प्रार्थना चाहिँ परमेश्वरसँग कुराकानी हो, यो चाहिँ समारोह होइन। तेस्रो चाहिँ प्रार्थना एउटा सम्बन्ध हो, कुनै रीतिरिवाज होइन। अनि प्रार्थनाको अर्को जग भनेको चाहिँ प्रार्थनाको उत्तर दिएर परमेश्वर जहिले पनि आफ्नो अनुग्रह देखाउन चाहनुहुन्छ। प्रिय परमेश्वर एक असल परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो असल बुवा हुनुहुन्छ, उहाँ अनुग्रही दयालु र मायालुको पिता हुनुहुन्छ। परमेश्वर प्रार्थनाको जवाफ दिन रुचाउनुहुन्छ। परमेश्वरले उहाँ कस्तो हुनुहुन्छ भनेर मानिसहरूको बीचमा आफूलाई प्रकट गराउने एउटै मात्र माध्यम भनेकै प्रार्थना हो। त्यसकारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, नयाँ करारमा 20 माग भन्ने शब्द दोहोरिएको छ। परमेश्वर जहिले पनि हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ, उहाँले आफ्नो अनुग्रह देखाएर प्रार्थनाको उत्तर दिनुहुन्छ। उहाँले कहिलेकाहीँ उत्तर दिएर हुँदैन भन्नुहुन्छ, कहिले बेला आइपुगेको छैन भनेर उत्तर दिनुहुन्छ, तर परमेश्वरले जहिले पनि प्रार्थनाको उत्तर दिनुहुन्छ। त्यसकारणले प्रभुले उहाँको अनुग्रह अनुसार जहिले पनि प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि म तपाईँलाई अझ अगाडि बढाउन चाहन्छु, परमेश्वरले प्रार्थनाद्वारा नै उहाँ को हुनुहुन्छ, उहाँले कस्तो काम गर्नुहुन्छ भनेर तपाईँ र मलाई देखाउन चाहनुहुन्छ। योना 15:15 त्यहाँ लेखिएको छ, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती तिमीहरूलाई जनाइदिएको छु। त्यस कारणले एउटा मित्रले अर्को मित्रसँग चाहिँ संगति गर्ने हो, सङ्गत गर्ने हो, सम्बन्ध बढाउने हो। त्यस कारणले सङ्गति, सङ्गत र सम्बन्धमा बढ्नु जस्तो गर्वको कुरा चाहिँ यस संसारमा अरू केही छैन। त्यस कारणले भजनसँग 25:14 भन्छ, परम प्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। प्रियहरु, पहिलो प्रार्थना चाहिँ परमेश्वरसँगको घनिष्ठता हो, अनि जो व्यक्ति प्रार्थनाद्वारा परमेश्वरसँग घनिष्ठ हुन्छ उसलाई चाहिँ परमेश्वरले आफ्नो करार बताइदिनुहुन्छ। याको 4:8 भन्छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। त्यस कारणले प्रार्थना चाहिँ परमेश्वरसँग नजिक हुने कुरा हो, अनि जब हामी उहाँसँग नजिक हुन्छौँ उहाँ हाम्रो नजिक हुनुहुनेछ। प्रार्थना र बाइबल अध्ययन परमेश्वरसँग मित्रता स्थापना गर्ने सबभन्दा बलियो माध्यम हो। त्यस कारणले आज म तपाईँलाई बिन्ती गर्न चाहन्छु, के यी दिनहरूमा तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ? यी दिनहरूमा विश्वासले भरिएको प्रार्थना गर्दै हुनुहुन्छ? किनकि बाइबल भन्छ तिम्रो विश्वास अनुसार होस्। त्यस कारणले फेरि हामी परमेश्वरसँग जति नजिक हुन्छौँ त्यति नै कम तनावरहित र आशिषित हुँदै जान्छौँ।
यदि तपाईं र म परमेश्वरसँग नजिक छैनौँ भने हाम्रो तनावहरू बढेर जान्छ। त्यस कारणले प्रियहरू, परमेश्वरले जहिले पनि फेथ फिल्ड प्रेयरको उत्तर दिनुहुन्छ। त्यस कारणले फेथ फिल्ड प्रेयर, सिम्पल प्रेयर र सिन्सियर प्रेयरको उत्तर परमेश्वरले जहिले पनि दिनुहुन्छ। त्यस कारणले प्रियहरू, प्रभुलाई प्रार्थना गर्दा तपाईँले हात उचालेर प्रार्थना गर्नुहोला। हामीले किन हात उचालेर प्रार्थना गर्नुपर्छ? पहिलो तिमी 2:8 भन्छ, यसकारण सबै पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। त्यस कारणले प्रियहरू, किन हामी हात उचालेर प्रार्थना गर्छौँ? प्रियहरू, हामीले हात उचाल्नु प्रमुख कारण चाहिँ हामीले बोकेका कुराहरू छोडिदिनुपर्ने हुन्छ। प्रियहरू, परमेश्वरको वचन छ, पुरुषहरू पवित्र हात उठाएर बिना क्रोध बिना विवाद प्रार्थना गर। अनि प्रियहरू, उचाल्नु भनेको चाहिँ हामीले समातेको कुरा छोड्नु हो। यदि हाम्रो हृदयभित्र विश्वास नभइकन क्रोध र विवादहरू छ भने यस्तो प्रार्थनाको उत्तर आउँदैन। त्यस कारणले तपाईँले यी दिनहरूमा प्रार्थनाको उत्तर नआएर आशा गुमाउनु भएको छ भने फेरि तपाईँको आशालाई वृद्धि गर्नको लागि फेथ फिल्ड प्रेयर, सिम्पल प्रेयर र सिन्सियर प्रेयर गर्नुहोला। बिना क्रोध बिना विवाद विश्वासले भरिएको प्रार्थना गर्नुभयो भने त्यो प्रार्थनाको उत्तर परमेश्वरले तपाईँलाई निश्चय रूपमा दिनुहुन्छ। फेरि तपाईँहरूको बिचमा अर्को श्रृङ्खलामा बोल्ने बाचाका साथ आज म होप फर टुडे कार्यक्रमबाट बिदा हुन चाहन्छु। यदि हामीले बोलिएको सन्देशबाट तपाईँलाई आशा आशिष मिलेको छ भने यो सन्देश अरूहरूलाई बाँड्नुहोला, सेयर गर्नुहोला। अनि प्रियहरू, हाम्रो कार्यक्रमलाई प्रार्थना गर्नुहोला। र यदि तपाईँ यो कार्यक्रम सुचारु तरिकाले सञ्चालन भएको देख्न चाहनुहुन्छ भने तपाईँले हामीलाई आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ नै परमेश्वरले आशीर्वाद दिउन्। र फेरि अर्को हप्ता तपाईँहरूको बिचमा भेट्ने बाचाका साथ आज तपाईँहरूबाट म बिदा हुन चाहन्छु। जय मसीह। बगेको खोला निश्चल पा।
वचन बा